दर्शन समाचारमा स्वागत छ। म रञ्जना श्रेष्ठ। आज मिति 2078 साल कार्तिक महिनाको 16 गते मंगलबार। कार्तिक कृष्ण पक्षको द्वादशी तिथि 8:34 बजे उपरान्त त्रयोदशी तिथि रहने। ईस्वी सम्वत 2021 अक्टोबर महिनाको 2 तारिक, शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 6:16 र सूर्यास्त भरे साँझ 5:17 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। कार्तिक कृष्ण त्रयोदशी आजबाट हिन्दू धर्मावलम्बी नेपालीहरूको दोस्रो ठुलो चाड तिहार सुरु हुँदै। आजको दिनबाट 5 दिनलाई यमपञ्चक भनिने, आजको दिन यमदीप दान गर्ने धार्मिक परम्परा। शास्त्रीय मान्यताअनुसार आजको दिन सालको टपरीमा यमराजलाई आह्वान गरी विभिन्न चीजहरू अर्पण गरी बत्ती बाल्ने परम्परा। यमदीप दान गर्दा यमराज प्रसन्न हुने धार्मिक मान्यता रहेको। आज धन्वन्तरी जयन्ती। आजको दिन समुद्र मन्थन गर्दा भगवान धन्वन्तरी अमृत, शङ्ख, चक्र र जडीबुटीका साथ प्रकट हुनुभएको धार्मिक विश्वास। यस दिनलाई धन्वन्तरी दिवस, धनतेरस या धन्वन्तरी त्रयोदशी भनिने। विभिन्न शास्त्रमा धन्वन्तरीको वर्णन गरिएको, आयुर्वेदका पिता मानिने धन्वन्तरीको पूजा अर्चनाका साथै विभिन्न कार्यक्रम गरी मनाइने परम्परा। आजको दिन तिहारका लागि पूजा अर्चना गरिने सरसामान किनमेल गर्न उत्तम मानिने। राष्ट्रिय आरोग्य दिवस आज। यस अवसरमा देशभर विभिन्न कार्यक्रमको आयोजना गरी राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी जयन्ती मनाइने। यस वर्ष आयुर्वेदिक विकासको आधार जनशक्ति, विकास र पूर्वाधार भन्ने मूल नाराका साथ यो दिवस मनाइँदै। राम्रो खानपान, व्यवस्थापन, जीवनशैलीका साथै आयुर्वेद सम्बन्धी सम्पूर्ण कुराहरूको जनचेतना जगाउने उद्देश्यले यो दिवस मनाइने। पछिल्लो समय जनमानसमा आयुर्वेदिक सम्बन्धी चासो बढ्दै। अब समाचार विस्तारमा। आज कार्तिक कृष्ण त्रयोदशी अर्थात् आजबाट हिन्दू धर्मावलम्बी नेपालीहरूको दोस्रो ठुलो चाड तिहार सुरु भएको छ। आजको दिनबाट 5 दिनलाई यमपञ्चक भनिन्छ। यस दिन यमदीप दान गर्ने विभिन्न धार्मिक परम्परा रहेको छ। शास्त्रीय मान्यता अनुसार आजको दिन सालको टपरीमा यमराजलाई आह्वान गरी विभिन्न चिजबिजहरू अर्पण गरी बत्ती बाल्ने परम्परा रहेको छ। यमदीप दान गर्दा यमराज प्रसन्न हुने धार्मिक मान्यता रहेको छ। एक रिपोर्ट। कार्तिक कृष्ण त्रयोदशी आजबाट नेपालीको दोस्रो ठुलो चाड तिहार सुरु हुँदैछ। आजको दिनबाट 5 दिनलाई यमपञ्चक भनिन्छ। आजको दिन यमदीप दान गर्ने धार्मिक परम्परा रहेको छ। यमपञ्चकलाई 5 दिनसम्म विभिन्न पर्यावरणसँग जोडिएर मृत्युलाई जित्न खोज्ने अर्थात् पुनः आयुका लागि यसमा विभिन्न विधिहरू अपनाइएको छ। आजको दिन साँझमा यमदीप बालिन्छ। शास्त्रीय मान्यता अनुसार आजको दिन सालको टपरीमा यमराजलाई आह्वान गरी विभिन्न चिजहरू अर्पण गरी बत्ती बाल्ने परम्परा रहेको छ। विशेष गरेर सालको टपरी अथवा माटाका भाँडालाई अत्यन्त शुद्ध तथा पवित्र मान्ने भएकाले यसमा दीप बाल्नु राम्रो मानिने शास्त्रीय मान्यता रहेको छ। यमदीप दान गर्दा यमराज प्रसन्न हुने धार्मिक मान्यता रहेको छ। यमदीप दान गर्दा दक्षिण फर्काएर गर्नुपर्ने शास्त्रीय मान्यता छ। यसको धार्मिक महत्त्वको बारेमा संस्कृतविद डाक्टर बिना पौडेल यसो भन्नुहुन्छ। यमपञ्चक नामैबाट हामीले सुरुमा यम भन्यौँ, त्यसपछि पञ्चक 2टा शब्द जोडियो। एउटा त मृत्युका देवता यमराज, त्यसपछि 5 दिनसम्म विभिन्न पर्यावरणसँग जोडिएको र मृत्युलाई जित्न खोज्ने भनेको पूर्ण आयुको लागि के गर्नुपर्छ भनेर यसमा विभिन्न विधिहरू अपनाइएको छन्। त्यसमध्ये पहिलो दिन चाहिँ के गरिन्छ भनेदेखि साँझको अधिकांश हाम्रो पूजाहरू गर्ने परम्परा बिहान हुन्छ। बिहान सूर्योदय पूर्व नै नुहाइधुवाइ गरिकन त्यसपछि सूर्यलाई जल चढाएर अरू पूजाको विधान सुरु हुन्छ। यमदीपको प्रसङ्गमा चाहिँ बेलुका गर्ने चलन छ। प्राय टपरीमा हाम्रो सबभन्दा शुद्ध के चिज हुन्छ त? हुन त आजकल मान्छेले धेरैले चाँदीको भाँडा, सुनको भाँडा समेत अरू धातुको भाँडा पनि प्रयोग गर्छन्। तर शास्त्रमा चाहिँ के बताइएको छ भने सबभन्दा चोखो चाहिँ नि माटोले बनेको र यस्तो पातहरूद्वारा बनेको, जसलाई हामी टपरी भन्छौँ। हामी त प्रायः सालको टपरीको चलन छ। त्यस्तै गरिकन सालको टपरी बनाएर त्यो टपरीमा यमराजलाई आह्वान गरिन्छ
र उहाँलाई विभिन्न चिजहरू अर्पण गर्ने, जस्तो जल भन्यो, त्यसपछि फुल, नैवेद्य, चन्दन, त्यस पकवान, फलफुल सबै कुरा अर्पण गरेर प्रमुख रूपले बेग्लै बत्ती बाल्ने चलन छ। हुन चाहिँ नि दियो कलश गणेश स्थापना गरेर अधिकांश पूजाहरू त्यसरी सुरु गरिन्छ। यसमा चाहिँ नि बेग्लै कलश स्थापना गरिकन दियो राखिकन अनि त्यसरी दीप बालेर त्यसलाई चाहिँ नि जस्तो नदीमा, अधिकांश ठाउँहरूमा नदीमा बगाइन्छ, जहाँ नदी छैन, कति ठाउँमा नदी नभएर तलाउ मात्रै हुन्छन्, तलाउहरू भएको ठाउँमा तलाउमा। अब त्यो पनि सम्भव भएन भनेदेखि आफैले बनाएर, भनौँ न आफूले बनाएर कृत्रिम रूपमा बनाएर तलाउमा पनि अब मुख्य चाहिँ त्यो गरेर यमराजको भएपछि त्यति हो। उसको जुन चाहिँ यम दीपदान भनेको त्यति नै हो गर्ने। त्यो चाहिँ जस्तो यमराजलाई प्रसन्न पार्ने भयो, किनभने जब पौराणिक देवताहरूको 3टा देवताको मान्यता रह्यो सनातन धर्ममा, ब्रह्मा सृष्टिकर्ता, त्यसपछि विष्णु पालनकर्ता, शिव संहारकर्ता। शिव संहारकर्ता भइकन पनि फेरि मृत्युको जिम्मा दिएको छ, यो सम्पूर्ण पृथ्वीलोकमा भएका प्राणीहरूको प्राण हरण गर्ने। यसमा त सन्तुलन ल्याउनु पर्यो, जन्मले मात्र त सन्तुलन हुँदैन भनेर त्यो सन्तुलन ल्याउनको लागि काम गर्ने जिम्मा चाहिँ यमराजलाई दियो। र त्यही यमराजलाई मान्छेलाई के भने मृत्युसँग त उसलेसँग त भएछ, उसलाई मृत्युसँग त डराइरहेको छ र उसले मृत्युलाई जित्ने प्रयत्न गरेको छ। मानवले धेरैचोटि सबभन्दा जान्न खोजेको, बुझ्न खोजेको, अरूलाई बुझाउन खोजेको विषय मृत्यु हो, तर त्यो जति सरल रहन्छ। अनि उसले त्यसपछि के गर्यो भने मृत्युलाई त म जित्न सक्दिनँ, तर मृत्युलाई के गर्न सक्छु त, मृत्युलाई चाहिँ म पूर्ण आयु चाहिँ बाँच्न सक्छु भन्ने प्रयत्नको क्रममा यमराजलाई खुसी बनाएर मेरो अकाल मृत्यु हरण। सबभन्दा ठुलो कुरो यो तिहारको उपलक्ष्यमा दाजुभाइ दिदीबहिनीको प्रसङ्गमा पनि, यमराजलाई यमुनाको प्रसङ्गमा पनि एउटा सबभन्दा महत्त्वपूर्ण चिज भनेको चाहिँ अकाल मृत्यु हरण। अकाल मृत्यु नहोस् मेरो कुनै पनि, मैले पूर्ण आयु बाँच्छु, मैले केही काम गर्न लागेको छु भनेदेखि त्यो काम चाहिँ पूर्ण गर्न सक्नु पर्ने। त्यसैको लागि चाहिँ सबभन्दा पहिले नै यमराजलाई सबभन्दा सुरुमा आह्वान गरेर दीप जलाएर उहाँलाई प्रसन्न पार्ने, खुसी तुल्याउने। मृत्युलाई पूर्ण आयु बाँच्न अर्थात् अकाल मृत्यु हरणका लागि पनि तिहारको सुरुको दिन यम दीपदान गर्ने प्रचलन रहेको हो। भक्ति दर्शन टेलिभिजन एसटीका लागि क्यामेरामा निखिल कपालीका साथ शर्मिला रायमाझीको रिपोर्ट। आज धन्वन्तरी जयन्ती, कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशीका दिन धन्वन्तरी उत्पन्न हुनुभएका हुनाले यो जयन्ती मनाइने गरिन्छ। यस दिनलाई धन्वन्तरी दिवस, धनतेरस या धन्वन्तरी त्रयोदशी पनि भनिन्छ। आजकै दिन समुद्र मन्थन गर्दा भगवान धन्वन्तरी अमृत, शङ्ख, चक्र र जडीबुटीका साथ प्रकट हुनुभएको धार्मिक विश्वास रहेको छ। आयुर्वेदका पिता मानिने धन्वन्तरीको पूजा अर्चनाका साथै विभिन्न कार्यक्रम गरी यो दिवस मनाइने गरिन्छ। विभिन्न शास्त्रमा समेत धन्वन्तरीको वर्णन गरिएको पाइन्छ। एक रिपोर्ट। आज धन्वन्तरी जयन्ती, कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशीमा धन्वन्तरी जयन्ती मनाइन्छ। यस दिनलाई भगवान धन्वन्तरी आयुर्वेदका पिता र गुरु मानिने हुनाले उहाँको जन्मदिनको रूपमा धुमधामले साथ मनाइने गरिन्छ। आजको दिनलाई धन्वन्तरी दिवस, धनतेरस या धन्वन्तरी त्रयोदशी भनिन्छ। आजकै दिन समुद्र मन्थन गर्दा भगवान धन्वन्तरी अमृत, शङ्ख, चक्र, जडीबुटीका साथ प्रकट हुनुभएको धार्मिक कथन छ। धन्वन्तरीको सम्बन्धमा विभिन्न शास्त्रमा समेत वर्णन गरिएको छ। यसको धार्मिक महत्त्वको बारेमा संस्कृतविद डाक्टर बिना पौडेल यसो भन्नुहुन्छ। एउटा सामान्यतया हामी कहाँ जुनसुकै पूजामा पनि एउटा एकदम सरल विधि भनौँ, हुन त आफ्नो आफ्नो कुलायन भन्छौँ हामी, कुल पद्धति हुन्छ, परम्परा हुन्छ घरको, त्यो सबै चिजहरू फरक पर्छन्। तर त्यसो हुँदा पनि सनातन धर्मले के भन्छन्, पछिल्लो समयमा हुन त गणपति पूजा भनेको वेदमा छैन, गणेश वैदिक देवता होइनन्, तर पौराणिक काल आइसकेपछि गणेशको यति विधि प्रचलन भयो, यति विधि व्यापक भयो कि जे पूजा गर्दा पनि अग्र पूजाका अधिकारी उनी भए। त्यसले गर्दाखेरि दियो बत्ती बाल्नै पर्ने, दियोको विभिन्न कारणहरू छन्, जस कारणमध्ये एउटा चाहिँ नि यज्ञ। वैदिक धर्ममा चाहिँ यज्ञको कुरा आउँछ। यज्ञ गर्ने विधान अलिकति कठिन भनौँ, अलि समय लाग्ने, धेरै कुराको चाँजो पाँजो मिलाउन पर्ने र थाहा हुनुपर्ने त्यसको विधान। त्यसकारण विशिष्ट ऋषिहरूले, महर्षिहरूले, मुनिहरूले जसले अध्ययन गर्नुभएको छ, मनन गर्नुभएको छ र आफ्नो सम्पूर्ण जीवन एउटा जङ्गलमा गएर बिताउनु भएको छ, उहाँहरूले यज्ञ चाहिँ नि उहाँहरूद्वारा यज्ञ गराइने हुन्थ्यो र त्यो यज्ञ सबै सर्वसाधारण घर गृहस्थीको लागि सम्भव हुँदैन। त्यसकारण यज्ञको सानो रूप होम हो। हामीहरू घरमा आजकल सानसानो होमहरू गर्छौँ, त्यसलाई अलिकति सिम्प्लिफाई गरिएको र होम पनि गर्न सक्दैन। होम पनि सधैँ सम्भव नहुने भएपछि हामी एउटा बत्ती बाल्छौँ, त्यसको एउटा सानो रूपको बत्ती बाल्ने। त्यसले गर्दाखेरि हरेक पूजामा हामी दियो
दियोलाई बालेर सुरु गर्छौँ। त्यसकारण धन्वन्तरीको पूजा गर्दा पनि दियो कलश भनेको पानीको प्रतीक भयो। अमृत त्यो कलशको प्रसङ्ग पनि जुन हामी दसैँसँग पनि जोड्छौँ, तिहारसँग पनि कलशको ठुलो सम्बन्ध छ। त्यो सबै सम्बन्ध मेन कलशको उत्पत्ति भएको र त्यो अमृतलाई राख्न बनाइएको कलश विश्वकर्माले निर्माण गरेको भनिन्छ। त्यो कलशै धन्वन्तरीले बोक्नु भएको हो। त्यसले गर्दा त्योसँग चाहिँ धेरै कुरा जोडिएको छ। धन्वन्तरीले बोक्नु भएको कलशसँग त्यो बेलादेखि आजसम्म पनि हामी कहाँ सम्पूर्ण विभिन्न धार्मिक अनुष्ठान गर्दा हामी कलशको प्रयोग गर्छौँ। त्यो चाहिँ नि त्यसकै हो, त्यही उसलाई भनौँ न परम्परालाई हामीले चाहिँ नि थामिराखेको हो। त्यसले गर्दा त्यही हिसाबले गर्ने हो। अरू चिज चाहिँ नि हामी के भने जुन चिज आफूलाई शुद्ध लाग्छ, मिठो लाग्छ अथवा पर्यावरणमा फलेको छ, तिहारले सिकाउने के हो भनेदेखि जुनसुकै बेला जुनसुकै चिज फलेको छ बेमौसमी चिज होइन, जुन कुराको मौसम छ त्यही चिज खानुपर्छ भन्ने सिकाउने पर्व हो एउटा। त्यही गरेर धन्वन्तरीलाई पनि प्रकृतिमा भएका चिजहरू जे फलेका छन् तपाईँको बारीमा उसमा जसलाई शुद्ध मानिन्छ, फुल भए पनि फल भए पनि त्यो अर्पण गर्ने र पकवानहरू चलाउन सकिन्छ। तर के भनेदेखि जुनसुकै पनि हामीले जब कलश स्थापना गर्छौँ अथवा त्यहाँ केही आह्वान गर्छौँ, हाम्रो के भनिन्छ भनेदेखि हामीले जे कुरो चिताएको हुन्छ त्यो कुरो त्यहाँ पुग्ने हुन्छ। अब हामीले जसलाई आह्वान गऱ्यौँ, कतिजनाले त्यसमा आफ्नो कुलदेवतालाई आह्वान गर्नुहुन्छ, इष्टदेवतालाई आह्वान गर्नुहुन्छ, कसैले सप्तद्वीप भन्छन्, कसैले सप्त समुद्र, सप्त नदी, सबैलाई त्यहाँ आह्वान गरेपछि उहाँहरू आइदिनुहुन्छ र आइदिइसकेपछि उहाँहरूमा भएको जुन गुण हो नि, उहाँहरूको पानीमा भएको जस्तो आजकल मिनरल वाटर भन्छ नि, त्यो तत्त्व हो नि, त्यहाँ भएका गुणहरू सबै त्यसमा आइदिन्छ हाम्रो भावद्वारा र त्यो चाहिँ सेचन गर्ने चलन छ। त्यस कारण पूजामा हामी पहिलोचोटि सेचन गर्ने हुन्छौँ, त्यो सेचन गर्न सकिन्छ, त्यसरी गर्ने चलन चाहिन्छ। हाम्रो पुराणहरूमा सम्पूर्ण पुराणहरूमा धेरै ठाउँमा सुर र असुर दुईवटा शब्द प्रयोग गरेको छ। देवताहरू र दानव दुईटाहरूको बिचमा भएका विभिन्न समयको युद्धहरू र केही कुरा प्रसङ्गमा जस्तो समुद्र मन्थनको धेरै गहिरो अर्थ छ। बाहिरी हिसाबले हामीले समुद्र मन्थन भनेको एउटा समुद्रलाई मन्थन गरेर त्यहाँभित्र भएका विभिन्न रत्नहरू, विभिन्न बहुमूल्य चिजहरू निकाल्ने प्रयत्न भन्ठानेका छौँ होइन। तर त्योभन्दा अझ फरक छ। र त्यही क्रममा देवता र दानवहरूले धेरैचोटि आफू सँगसँगै बसेर उनीहरूले सभा सम्मेलन गरेर एउटा के निर्णयमा पुग्यो भने यो समुद्रभित्र थुप्रै अमूल्य चिजहरू छन्, त्यो चिजहरूलाई हामीले मन्थन गरेर बाहिर निकालौँ र त्यसपछि हामी त्यसमा के गरौँ त दुईजनाले बाँडफाँड गरौँ भनेर उनीहरूको सम्झौता भयो। र त्यही सम्झौता अनुसार समुद्र मन्थन गरियो। समुद्र मन्थनको धेरै प्रसङ्गहरूको धेरै पुराणहरूमा यसको विस्तृत वर्णन छ। र समुद्र मन्थनको क्रममा त्यहाँबाट थुप्रै चिजहरू निस्के। 14 रत्न भन्ने चलन छ। थुप्रै चिजहरू जस्तो ऐरावत हात्ती भन्यो, उच्चै सभा घोडा भन्यो, चन्द्रमा भन्यो, महालक्ष्मी सरस्वती भन्यो, त्यसपछि बारुणी देवी भन्यो। र त्यही क्रममा दुईटा प्रमुख चिज निस्किएकोमा कालकोट, विष र अमृत आउँछ। र त्यो अमृतलाई चाहिँ नि अमृत लिने क्रममा चाहिँ धन्वन्तरीले त्यो अमृत कसले लिएर माथि आयो भन्दाखेरि धन्वन्तरी त्यो निस्केको सबभन्दा प्रमुख चिज चाहिँ अमृत थियो। देवता र दानव दुईटाले खोजेको चिज चाहिँ नि त्यो अरू चिज चाहिँ निस्किने क्रममा आफै निस्केका हुन्, तर उनीहरूले खोजेको चिज चाहिँ अमृत थियो। र धन्वन्तरीले चाहिँ त्यो अमृत लिएर आउनुभयो माथि। र त्यो पछि यता जब 4वटा वेद, हिन्दू सनातन धर्मको 4वटा प्रमुख वेद भए, त्यो 4वटा वेदपछि फेरि उपवेदहरू भनिन्छ। त्यो उपवेदको क्रममा जुन आयुर्वेदको प्रसङ्ग छ, त्यो आयुर्वेदको प्रसङ्ग धन्वन्तरीसँग धेरै जोडिएको छ। र उहाँले यो पृथ्वीमा भएका सम्पूर्ण जति पनि बोट बिरुवाहरू, पातहरू जे छन् ती सबै चिज के हुन्छ औषधि हुन्। हामीले प्रयोग गर्न जान्नु पर्यो। यी उम्रेका सबै चिजमा केही न केही गुणहरू छन्। कसैको जरामा होला, कसैको पातमा होला, कसैको फलमा, कसैको फुलमा। यसरी उहाँले जसरी यो विज्ञानको प्रादुर्भाव गर्नुभयो र आजसम्म पनि हामी आयुर्वेदलाई एउटा प्रमुख हाम्रो चिकित्सा विज्ञानमा लिएका छौँ। त्यो क्रमले चाहिँ नि धन्वन्तरीलाई हामी सबैले मान्ने कारण चाहिँ नि उहाँले जुन अमृतलाई सुरक्षा पनि गरिदिनु भयो र त्यो मान्नुभयो, त्यो कारण पनि हाम्रो लक्ष्मी चाहिँ नि कस्तो भयो भने धन सम्पत्ति वैभव सबैको अधिष्ठात्री देवी भइन्। लक्ष्मीभन्दा पहिले हामी कुबेरलाई पूजा गरिन्छ भन्थ्यौँ। हामीले वेदमा हेऱ्यौँ भनेदेखि कुबेरको वर्णन आउँछ। कुबेरले सबै देवी देवताहरूको सम्पूर्ण खजाना, सबै खजानाका रक्षक हुन्, उनले संरक्षण गर्ने र आवश्यकता पर्यो भने त्यो सम्पत्ति कसलाई आवश्यकता छ त्यो अनुसार दिने कुबेरको प्रमुख काम त्यो हुन्थ्यो। यसकारण यक्षराज भन्ने चलन छ। यक्षहरूका पनि राजा हुन् कुबेर। र कुबेरलाई नै धन सम्पत्तिको लागि आह्वान गर्ने, पूजा गर्ने चलन थियो। र कुबेरको शारीरिक वर्णनको क्रममा आउँदा प्रतिमा विज्ञानका पुस्तकहरूमा कस्तो आउँछ भनेदेखि त्यो बेलासम्म कस्तो धारणा थियो भनेदेखि सम्पत्ति भएको मान्छे सुन्दर हुनुपर्छ भन्ने छैन। सम्पत्ति एउटा आफ्नो ठाउँमा छ, सम्पत्तिका उनी रक्षक हुन्। त्यस कारण कुबेरको मूर्ति बनाउँदाखेरि, प्रतिमा बनाउँदा
ठुलो भुँडी भएको, कति ठाउँमा 3टा आँखा भएको, दाँत बाहिर निस्केको, त्यो अनि सँगै न्याउरी मुसा बसेको त्यस्तो खालको मात्रै धेरै आकर्षक होइन कि त्यस्तो मूर्ति बनाउने चलन थियो कुबेरको। र तर पछि जब समुद्र मन्थनको कुरा आयो, त्यो बेलासम्म कुबेरको पूजा हुन्जेलसम्म समुद्र मन्थन थिएन पुराणमा। जब पुराणमा समुद्र मन्थनको कुरो प्रसङ्ग आयो त्यसपछि लक्ष्मीको आविर्भाव भयो। लक्ष्मीलाई कसरी देखाइयो भने लक्ष्मी चाहिँ समुद्र पुत्रीको रूपमा पनि आउँछन्, लक्ष्मीको अरू जन्मको पनि कुराहरू आउँछ। विशेष गरी दीपावलीको किमेरको लागि पनि आजको दिनलाई उत्तम मानिन्छ। आजको दिन खरिद गरेका सामग्री तिहारभरि पूजा अर्चना गर्न शुभ मानिने हुनाले पनि आजको दिन सामान खरिद गर्ने चलन रहेको छ। भक्ति दर्शन टेलिभिजन एसटीका लागि क्यामेरामा निखिल खपालीका साथ समिरा रायमाझीको रिपोर्ट। आज राष्ट्रिय आरोग्य दिवस। यस अवसरमा देशभर विभिन्न कार्यक्रमको आयोजना गरी राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी जयन्ती मनाइन्छ। आयुर्वेद विकासको आधार जनशक्ति विकास र पूर्वाधार भन्ने मूल नाराका साथ यस वर्षको यो दिवस मनाउने गरिएको हो। राम्रो खानपान, व्यवस्थापन, जीवनशैलीका साथै आयुर्वेद सम्बन्धी सम्पूर्ण कुराहरूको जनचेतना जगाउने उद्देश्यले यो दिवस मनाइने गरिन्छ। परापूर्व कालदेखि आयुर्वेदमा विश्वास राख्ने, यसप्रति आस्था राख्ने सबैले यो दिवस मनाउँदै आएका छन्। एक रिपोर्ट। आज राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी जयन्ती। यस अवसरमा देशभर विभिन्न कार्यक्रमको आयोजना गरी राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी जयन्ती मनाइन्छ। आजकै दिन समुद्र मन्थन गर्दा भगवान धन्वन्तरी अमृत, शङ्ख, चक्र र जडीबुटीका साथ प्रकट हुनुभएको धार्मिक मान्यता अनुसार आजको दिन धन्वन्तरी जयन्ती मनाइने गरिएको हो। आयुर्वेदलाई भगवान धन्वन्तरीले मानवतालाई दिएको अनुपम देन मानिन्छ। पछिल्लो समय यस दिनलाई धन्वन्तरी जयन्तीका साथै राष्ट्रिय आरोग्य दिवसको रूपमा मनाउन थालिएको हो। यस वर्षको नारा आयुर्वेद विकासको आधार जनशक्ति विकास र पूर्वाधार भन्ने रहेको छ। राम्रो खानपान, व्यवस्थापन, जीवनशैलीका साथै आयुर्वेद सम्बन्धी सम्पूर्ण कुराहरूको जनचेतना जगाउने उद्देश्यले दिवस मनाइन्छ। आयुर्वेदिक चिकित्सा पद्धति संसारकै सबैभन्दा पुरानो चिकित्सा पद्धति हो। परापूर्व कालदेखि आयुर्वेदमा विश्वास राख्ने, आयुर्वेदलाई मान गर्ने र यसप्रति आस्था राख्ने सबैले पहिलेदेखि यो दिवस मनाउँदै आएका छन्। पछिल्लो समय आयुर्वेद सम्बन्धी जनमानसमा चासो बढ्दै गएको छ। त्यसमा पनि कोरोना कहरपछि झन् आयुर्वेदमा विश्वास राख्नेहरू बढ्दै गएको नेपाल आयुर्वेद चिकित्सा संघका अध्यक्ष डाक्टर प्रकाश देवानी बताउनुहुन्छ। हाम्रो धन्वन्तरी जयन्ती तथा राष्ट्रिय आरोग्य दिवस भनेर हरेक वर्ष मनाउने गरिएको छ। यसलाई हामीले आयुर्वेद दिवस भनेर इन्डियामा चाहिँ आयुर्वेद दिवस भन्ने नाममा मनाउन थालिएको छ। हामीहरूको चाहिँ राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी जयन्ती भन्ने नाममा चाहिँ हामीले यो मनाउन थालेका छौँ। र यो धन्वन्तरी जयन्ती अलिकति धार्मिक जस्तो पनि भएको हुनाले यो कतिौँ भन्ने चाहिँ त्यसमा हुँदैन, किनभने यो परापूर्व कालदेखि आयुर्वेदमा विश्वास गर्ने, आयुर्वेदलाई मान गर्ने अथवा आयुर्वेदप्रति आस्था राख्ने सबैले यो पहिलेदेखि मान्दै आउनु भएको हो। त्यसकारण यो चाहिँ हामीले अहिले चाहिँ यो देशैभरि हाम्रा जति पनि आयुर्वेदका संस्थाहरू छन्, सरकारी संस्थाहरू जस्तो केन्द्रमा हाम्रो आयुर्वेद विभाग छ, त्यस्तै नवदेवी आयुर्वेद चिकित्सालय, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, त्यस्तै सिंहदरबार वैद्यखाना लगायतका चाहिँ यो केन्द्रीय स्तरका आयुर्वेदका संस्थाहरू, त्यस्तै जिल्लामा हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र र जिल्ला आयुर्वेद अस्पताल, त्यस्तै प्रदेशमा प्रदेश आयुर्वेद अस्पताल भनेर यी सबै संस्थाहरूमा चाहिँ यो आयुर्वेद को परम्परा अनुसार र अहिले त अब आरोग्य दिवस पनि जोडिएर सरकारी तौरबाटै देशैभरि मनाइन्छ र निजी क्षेत्रमा पनि जहाँ आयुर्वेदको पढाइ हुने ठाउँहरूमा, त्यसै गरेर आयुर्वेदको क्लिनिकहरू भएको ठाउँमा, आयुर्वेदको अस्पताल भएको ठाउँमा र आयुर्वेदका चाहिँ पसलहरू भएको ठाउँमा यी स्थानहरूमा पनि देशैभरि यो धन्वन्तरी जयन्ती मनाउने परम्परादेखि नै यो चलन छ। र विशेष गरी अब हामीले यो वर्षको नारा जनशक्तिलाई आधार गरेर अब आयुर्वेद विकासको आधार जनशक्ति विकास र पूर्वाधार भन्ने नाराका साथ यो वर्ष हामीले चाहिँ देशैभरि यो धन्वन्तरी जयन्ती मनाउन लागेका छौँ। र खास गरी यो धन्वन्तरी जयन्ती एउटा धार्मिक विश्वास
चाहिँ हामीले मनाउने गरे तापनि अहिले त्यसलाई धार्मिक मात्रै नभएर यो एउटा चाहिँ हाम्रो जनचेतना जगाउने समय र देशैभरिका संस्थाहरूबाट देशैभरिमा रहेका हरेक व्यक्तिहरूलाई चाहिँ हाम्रो जीवनशैली व्यवस्थापन खानपान रहनसहन आयुर्वेद स्वास्थ्य संस्थाहरूका परिचयहरू आयुर्वेदका चाहिँ नयाँ नयाँ कार्यक्रमहरू त्यो वर्षमा आएका 9वटा कार्यक्रमहरू यस्तो सबै जनताहरूलाई चाहिँ जानकारी दिने विभिन्न मिडियाहरूबाट अनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर जानकारी दिने त्यो विधि भएको हुनाले अहिले हामीले पूजाआजामा मात्रै सीमित नभई खास गरी अन्य जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर यो मनाउँछौँ। अब अहिले आयुर्वेद क्याम्पस कीर्तिपुरले आजको दिन आयुर्वेद विभाग नरदेवी आयुर्वेद चिकित्सालय राष्ट्रिय आयुर्वेद तथा अनुसन्धान केन्द्र सिंहदरबार वैद्यखाना लगायतका सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गरिन्छ। अहिले आयुर्वेदको भूमिकालाई अत्यन्त सकारात्मक रूपमा लिने गरेको पाइन्छ। योगसँगै आयुर्वेदका विधिहरू पनि अघि बढिरहेको बताइएको छ। हाम्रो देशमा हिमाली पहाडी र तराई क्षेत्रमा पाइने जडीबुटीको विभिन्न किसिमका आयुर्वेदमा महत्त्व रहेको छ। आयुर्वेदको लागि भनेर त्यस्तो भन्दा पनि जिल्ला त जस्तो उपचारको दृष्टिले अलि अगाडि बढिसकेको भनेको चितवन अलि अगाडि बढिसकेको छ। त्यस्तै पोखरा काठमाडौँ यो उपचारको दृष्टिले भयो। जडीबुटीको दृष्टिले त हाम्रो तराई हिमालदेखि तराईसम्म विभिन्न किसिमका फरक किसिमका जडीबुटी पाइन्छ। कतिपय हिमालका जडीबुटी हामीलाई आवश्यक हुन्छ भने कति पहाडका जडीबुटी आवश्यक हुन्छ, कति तराईका जडीबुटी हुन्छ। यहाँनिर हिमालको बढी कुरा गरेको कारण के भन्दाखेरि हिमालमा हाम्रो नेपालको हिमालमा पाइने जस्तो खालको जडीबुटी संसारमा धेरै जस्तो ठाउँमा पाइँदैन। जस्तो हाम्रो तराईमा पाइने जस्तो खालको जडीबुटी इन्डियामा पनि धेरै पाइन्छ, अरू देशमा पनि पाइन्छ र पहाडीमा हुने करिब पाइन्छ। तर हिमाली प्रदेशमा हाम्रो हिमाली रेन्जमा हुने जडीबुटीहरू यासागुम्बा पाँचौँले यस्ता लगायतका धेरै छन् शिलाजितहरू। यस्तो चाहिँ अरू देशमा चाहिँ त्यति धेरै पाइँदैन। त्यो हिसाबले चाहिँ हिमालय रेन्जमा अथवा हाम्रो हिमाली भागहरूमा चाहिँ पाइने जडीबुटी चाहिँ सबभन्दा पोटेन्सियल मानिन्छ। अब नयाँ पुस्ताको यताको चासो भनेको चाहिँ अहिले पढ्नको लागि चाहिँ यो जस्तो एचए भनेर हामीले कविराज भन्ने गर्छौँ हाम्रो बोलचालको भाषामा, तर तिनीहरू आयुर्वेद एचए हो। आयुर्वेद एचए गर्नको लागि एसएलसी पछाडि फेरि 3 वर्ष अध्ययन गर्नुपर्छ। त्यो अध्ययन गर्ने बिचमा चाहिँ कलेजहरू एकदमै थोरै भएको हुनाले जनसङ्ख्या हामीसँग न्यून छ। अहिले पनि 2-3टा मात्रै कलेज छन् र खोल्ने प्रोसेसमा धेरै कलेजहरू खुल्ने प्रोसेसमा छन्। किनभने त्यो आयुर्वेदको महत्त्व र यसको महत्त्वपूर्ण भूमिका भएकाले पनि पछिल्लो समय युवा पुस्ताले समेत यसको अध्ययनका लागि चासो देखाएको बनाइन्छ। आयुर्वेदका लागि सरकारी स्तरबाट सहयोग भएमा यसलाई अझ राम्रोसँग लान सकिने सङ्घका अध्यक्ष डाक्टर केवनको भनाइ छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कार्तिक कृष्ण त्रयोदशी आजबाट हिन्दू धर्मावलम्बी नेपालीहरूको दोस्रो ठुलो चाड तिहार सुरु हुँदै आजको दिनबाट 5 दिनलाई यमपञ्चक भनिने आजको दिन यमदीप दान गर्ने धार्मिक परम्परा। शास्त्रीय मान्यताअनुसार आजको दिन सालको टपरीमा यमराजलाई आह्वान गरी विभिन्न चिजहरू अर्पण गरी बत्ती बाल्ने परम्परा। यमदीप दान गर्दा यमराज प्रसन्न हुने धार्मिक मान्यता रहेको। आज धन्वन्तरी जयन्ती। आजको दिन समुद्र मन्थन गर्दा भगवान धन्वन्तरी अमृत, शङ्ख, चक्र र जडीबुटीका साथ प्रकट हुनुभएको धार्मिक विश्वास। यस दिनलाई धन्वन्तरी दिवस, धनतेरस या धन्वन्तरी त्रयोदशी भनिने। विभिन्न शास्त्रमा धन्वन्तरीको वर्णन गरिएको आयुर्वेदका पिता मानिने धन्वन्तरीको पूजा अर्चनाका साथै विभिन्न कार्यक्रम गरी मनाइने परम्परा। आजको दिन तिहारका लागि पूजा अर्चना गरिने सरसामान किनमेल गर्न उत्तम मानिने। राष्ट्रिय आरोग्य दिवस आज। यस अवसरमा देशभर विभिन्न कार्यक्रमको आयोजना गरी राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी जयन्ती मनाइने। यस वर्ष आयुर्वेदिक विकासको आधार जनशक्ति विकास र पूर्वाधार भन्ने मूल नाराका साथ यो दिवस मनाइँदै राम्रो खानपान व्यवस्थापन जीवनशैलीका साथै आयुर्वेद सम्बन्धी सम्पूर्ण कुराहरूको जनचेतना जगाउने उद्देश्यले यो दिवस मनाइने।
पछिल्लो समय जनमानसमा आयुर्वेदिक सम्बन्धी चासो बढ्दै। अहिलेलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।